राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व र तनहुँको प्रहरी टोलीले ठूलो मात्रामा लागुसहित 3 जनालाई पक्राउ गरेका छन्। यही पुस 16 गते नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 डाउन स्थित पूर्व पश्चिम राजमार्गमा चेकिङमा खटिएको प्रहरी टोलीले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बसलाई चेक जाँच गर्दा बसको डिक्कीभित्र लुकाई छिपाई ल्याएको फेन्सिडिल न्यू नामक लागु औषध 501 पिस सहित चितवनको भरतपुर महानगरपालिका गुन्द्राङ बस्ने 40 वर्षीय प्रशान्त खनाललाई पक्राउ गरेको हो। त्यस्तै यही पुस 17 गते तनहुँको बन्दीपुर गाउँपालिका 1 डुम्रे बजार स्थित पुल्चोक खाजाघरमा लमजुङको बेसी सहर नगरपालिका 2 शान्तिटोल बस्ने 27 वर्षीय गोविन्द गुरुङ र सो स्थानकै पुरानो बैंक चोक बस्ने 19 वर्षीय विशाल घलेलाई लागु औषध डाइजेपाम 47 सेट, नुरफिन 47 सेट र फेन्ड्रागन 47 सेट गरी जम्मा 141 सेट लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले एक बालिकालाई बाल यौन दुरुपयोग गरेको अभियोगमा 1 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा पर्वत जिल्लाको महाशिला गाउँपालिका 1 होक्साङदी बस्ने वर्ष 32 को सूर्य थापा रहेका छन्। पक्राउ परेका उनले पर्वतकै एक बालिकालाई करणी गर्ने आशयले बाल यौन दुरुपयोग गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका निजुपर थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले प्रदेश मातहतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालय एवं अन्य प्रहरी कार्यालयका प्रमुखहरूसँग भिडियो कन्फरेन्स मार्फत समसामयिक विषयमा छलफल तथा अन्तर्क्रिया गर्नुका साथै आचरणयुक्त प्रहरी सेवा प्रवाहका लागि निर्देशन समेत गर्नुभएको छ। एक रिपोर्ट। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले प्रदेश मातहतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालय एवं अन्य प्रहरी कार्यालयका प्रमुखहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल तथा अन्तर्क्रिया एवं निर्देशन गर्नुभएको छ। प्रदेश मातहतका जिल्लाहरूको वर्तमान शान्ति सुरक्षाको अवस्था, जिल्ला अन्तर्गत प्रहरी परिचालन साथै जनशक्ति व्यवस्थापन र आगामी दिनमा आइपर्न सक्ने सुरक्षा चुनौती एवं समाधानका विषयमा छलफल तथा अन्तर्क्रिया गरी गण्डकी प्रदेश अन्तर्गतको शान्ति सुरक्षाको अवस्थालाई थप चुस्त दुरुस्त बनाउन प्रदेश प्रहरी प्रमुख अर्यालद्वारा उक्त भिडियो कन्फरेन्स सम्पन्न गरिएको हो। उक्त कार्यक्रममा गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय, गण्डकी प्रदेश सशस्त्र प्रहरीगण लगायत 11वटै जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूले आफ्नो कार्यालय अन्तर्गत भइरहेका विभिन्न गतिविधिहरू लगायतका विषयमा प्रहरी नायब महानिरीक्षक अर्याललाई जानकारी गराउनु भएको थियो। भिडियो कन्फरेन्समा सहभागी प्रहरी अधिकृतहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले समयानुसार आइपर्ने जस्तोसुकै विषम परिस्थितिहरूको सामना गर्न प्रहरी सदैव तयारी अवस्थामा रहनुपर्ने बताउँदै जिल्लाहरूमा हुन सक्ने सम्भावित घटनाहरूलाई रोक्न अन्य सरकारवाला निकायहरूसँग समन्वय गर्दै आवश्यक स्रोत साधन र पर्याप्त मात्रामा प्रहरी जनशक्ति परिचालन गर्न समेत उहाँले निर्देशन गर्नुभएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय पोखराले गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोग तथा समन्वयमा गण्डकी प्रदेश भरि नै लागू हुने गरी ट्राफिक व्यवस्थापन सुधार कार्यक्रम सुरु गरेको छ। एक रिपोर्ट।
सवारी दुर्घटना न्यूनीकरणका लागि गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय पोखराले गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोग तथा समन्वयमा ट्राफिक व्यवस्थापन सुधार कार्यक्रम सुरु गरेको छ। कार्यक्रम अन्तर्गत यही पुस 19 गते तनहुँको व्यास नगरपालिका स्थित नगरपालिकाको सभाहालमा गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमान्ज्यूको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सुरु भएको हो। 2 सत्रमा सम्पन्न उक्त कार्यक्रमको उद्घाटन सत्रमा कार्यक्रमको विषयवस्तु र प्रभावकारिता बारे गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले जानकारी गराउनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि माननीय हरिबहादुर चुमानले कुनै पनि राष्ट्रको ट्राफिक व्यवस्थापनले उक्त राष्ट्रको सभ्यता एवं समृद्धिलाई झल्काउने भएकाले ट्राफिक व्यवस्थापनको सवालमा समेत गण्डकी प्रदेशलाई उत्कृष्ट बनाउन उक्त कार्यक्रम एक पहलकदमी भएको बताउनुभयो। साथै ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण अत्याधुनिक स्रोत साधनहरू, दक्षता प्राप्त जनशक्ति एवं सभ्य नागरिक बिना सम्भव नहुने भएकाले दीर्घकालीन रूपमा यसको समाधानको लागि समेत गण्डकी प्रदेश सरकार तत्पर रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा सहभागी अन्य विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले उक्त सुधार कार्यक्रमको महत्त्व, यसले ट्राफिक व्यवस्थापनमा पार्ने सकारात्मक प्रभाव र यस्ता कार्यक्रमको निरन्तरता बारे आफ्नो विचार व्यक्त गर्नुभएको थियो। साथै सोही कार्यक्रम अन्तर्गत नै 2 पाङ्ग्रे सवारी साधनका चालकलाई सडकमै प्रशिक्षण, चालक सहचालकहरूलाई प्रशिक्षण र सरकारवाला निकायहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम गण्डकी प्रदेश अन्तर्गतका अन्य जिल्लाहरूमा समेत सञ्चालन गरिनेछ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई समयानुकूल प्रहरी सेवा प्रवाहका लागि तयारी अवस्थामा रहने विषयमा निर्देशन समेत गर्नुभएको छ। एक रिपोर्ट। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही पौष 19 गते गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई समयानुकूल प्रहरी सेवा प्रवाहका लागि तयारी अवस्थामा रहने विषयमा निर्देशन समेत गर्नुभएको छ। निरीक्षणको क्रममा उक्त कार्यालयमा पुग्नुभएका प्रहरी नायब महानिरीक्षक अर्यालले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, कार्यालयका विभिन्न शाखा, मेस, ब्यारेक लगायतको निरीक्षण गर्नुभएको हो। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले देशको परिस्थिति अनुरूप आइपर्न सक्ने जस्तोसुकै आरोह अवरोहहरूलाई सामना गर्न प्रहरी सदैव अग्र पंक्तिमा रहने संगठन भएकाले प्रत्येक प्रहरी कर्मचारी शारीरिक तथा मानसिक रूपमा तयारी अवस्थामा रहनुपर्ने बताउनुभयो। प्रहरी सेवा प्रवाहका विषयमा बोल्दै प्रहरी नायब महानिरीक्षक अर्यालले प्रहरी सेवा प्रवाह गर्दा जनतालाई नै केन्द्रबिन्दुमा राखी जनगुनासोहरूको सम्बोधन गर्दा उच्च सम्मान र आचरणयुक्त व्यवहार गर्न प्रहरी कर्मचारीलाई निर्देशन समेत दिनुभएको छ। गण्डकी प्रदेश सशस्त्र प्रहरी गण प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र जीसीले प्रहरी नायब महानिरीक्षक अर्याल समक्ष प्रहरी कार्यका विविध विषयहरू समेटिएको प्रस्तुतिकरण मार्फत कार्यालय अन्तर्गत भइरहेका विभिन्न गतिविधिहरूको जानकारी गराउनु भएको थियो। गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले तनहुँ जिल्लाको देवघाट गाउँपालिका 1 बसेनिटार स्थित आर्थिक अवस्था कमजोर भएका 110 घर परिवारका नागरिकहरूको जनजीवनमा सहजता प्रदान गर्न न्यानो कम्मल र खाद्यान्न वितरण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले यही पुस 18 गते तनहुँ जिल्लाको देवघाट गाउँपालिका 1 बसनीटार स्थित रहेका आर्थिक अवस्था कमजोर भएका घर परिवारलाई न्यानो कम्बल र खाद्यान्न वितरण कार्यक्रम सम्पन्न गरेको छ। कोरोना भाइरसका कारण आफ्नो दैनिकी गुमाएका र जीविकोपार्जनमा समस्या भएका एवं जाडोलाई मध्यनजर गर्दै उक्त स्थानका नागरिकहरूको जनजीवनमा केही मात्रामा भए पनि सहजता प्रदान गर्ने उद्देश्यले संघले उक्त कार्यक्रम सम्पन्न गरेको हो। स्थानीय ज्येष्ठ नागरिक खड्ग बहादुर भुजेललाई कम्बल, चामल, दाल र चिउरा हस्तान्तरण गर्दै उक्त कार्यक्रमका अध्यक्ष एवं संघका अध्यक्ष सरस्वती अर्यालले कार्यक्रमको उद्घाटन गर्नुभयो। देवघाट गाउँपालिकाको तथ्याङ्क अनुसार 95% जनजाति र आर्थिक स्थिति कमजोर भएका नागरिकहरूको बसोबास रहेको उक्त बसनीटार गाउँमा संघद्वारा 110 घर परिवारलाई न्यानो कम्बल तथा चामल, दाल र चिउरा समेत वितरण गरिएको छ। राहत वितरण पश्चात कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष सरस्वती अर्यालले संघद्वारा गरिएको राहत वितरणबाट लाभान्वित हुने नागरिकका सबै समस्या समाधान गर्न नसकिए पनि यसबाट केही हदसम्म उनीहरूको जनजीवनमा सहजता प्रदान गर्न संघले प्रयास गरेको बताउनुभयो। बढ्दै गएको चिसो मौसमका कारण शीतलहर जस्तो प्राकृतिक विपदबाट जोगिन हाम्रो यो सानो प्रयासले अलिकति भए पनि न्यानो महसुस हुने अपेक्षा राखेका छौँ। यो प्रयासबाट यहाँहरू धेरै लाभान्वित नभए पनि हामीले केवल एउटा सानो प्रयास मात्रै गरेका हौँ।
साथै शान्त र समुन्न समाजको अभिलाषा राख्ने सबै सरोकारवाला सङ्घ संस्थाहरूलाई उक्त गाउँमा सहयोगका कार्यक्रमहरू ल्याई उहाँहरूको जनजीवनमा केही मात्रामा भए पनि सहजता प्रदान गर्न उहाँले कार्यक्रमबाटै अनुरोध समेत गर्नुभएको छ। म यस अवसरमा शान्तिपूर्ण र सुरक्षित समाजको उद्देश्य र अभिलाषा राख्ने समस्त सङ्घ संस्थाहरू, समुदाय, विद्यालय, नागरिक समाज, मिडिया, स्रष्टा र सर्जक सम्पूर्णलाई आफ्नो स्थानबाट उहाँहरूको समस्या समाधानमा सहयोग गर्नुहुन हार्दिक अनुरोध समेत गर्दछु। कार्यक्रममा बोल्दै देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घ पोखराको उक्त परोपकारी कार्यप्रति आभार प्रकट व्यक्त गर्नुभयो। साथै राहत वितरणबाट बढ्दो चिसोका कारण बालबालिका तथा वृद्धाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने विश्वास व्यक्त गर्दै आगामी दिनमा समेत सम्भव भए यस्तै सहयोगको अपेक्षा समेत व्यक्त गर्नुभयो। यो देवघाट गाउँपालिका यस्तो गाउँपालिका हो कि 159 वर्ग किलोमिटर ठुलो भूगोल र 16,131 जनसङ्ख्या र 3500 घरधुरी जम्मा भएको र सबै जनजातिहरूको मात्र बस्ती, जो भुजेलहरू, जो बोटेहरू, जो गुरुङ मगरहरूको यो चाहिँ 95% जनजातिहरूको बस्ती रहेको हुँदाखेरिमा यो असाध्य चाहिँ यो विकट ठाउँ, असाध्य गरिबी र विकटताले भरिएको ठाउँ भएको हुँदाखेरिमा देवघाट गाउँपालिकालाई नै छनौट गरेर र उहाँहरू जुन यो पहिलोपटक यो आर्थिक वर्षको पहिलोपटक यहाँ आउनु भएको छ, गाउँपालिकाको तर्फबाट सम्पूर्ण नेपाल प्रहरी श्रीमती सङ्घ परिवारलाई गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। राहत वितरणबाट लाभान्वित स्थानीयहरूले गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घद्वारा गरिएको उक्त राहत वितरणबाट आफूहरूलाई जाडोको लागि न्यानो कम्बल र खाद्यान्न प्राप्त भएको प्रति खुसी व्यक्त गर्दै थप सहयोगको समेत अपेक्षा राखेका बताएका छन्। उक्त राहत वितरण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख प्रहरी परीक्षक अरुण पौडेल, स्थानीय जनप्रतिनिधिहरू, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, सामुदायिक प्रहरी सेवा केन्द्र देवघाट तनहुका अध्यक्ष, पत्रकार लगायतको उपस्थिति रहेको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी कार्यालयका प्रवक्ताहरूलाई समयानुकूल व्यावसायिक, प्रविधियुक्त एवं नागरिक मैत्री बनाउँदै राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्नुपर्ने जिम्मेवारीलाई थप प्रभावकारी बनाउन यही पुस 20 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराद्वारा एक दिने प्रहरी प्रवक्ता अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। एक रिपोर्ट। गण्डकी प्रदेश प्रहरी कार्यालय अन्तर्गतको काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई प्रहरी सेवा प्रवाहलाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन साथै सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सहज बनाउन यही पुस 20 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराद्वारा एक दिने प्रहरी प्रवक्ता अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयका प्रवक्ताहरूलाई समयानुकूल, व्यावसायिक, प्रविधियुक्त एवं नागरिक मैत्री बनाउँदै राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्नुपर्ने जिम्मेवारीलाई थप प्रभावकारी बनाउन उक्त अनुशिक्षण कार्यक्रमको आवश्यकता महसुस गरी सम्पन्न गरिएको हो। अनुशिक्षण कार्यक्रममा सहभागी प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी संगठनको मिडिया नीति 2060 लगायत नेपालको संविधान तथा अन्य ऐनहरूमा सूचना सम्प्रेषण सम्बन्धी भएका प्रावधानहरू लगायत अन्य विविध विषयमा प्रशिक्षण प्रदान गरिएको थियो भने व्यवहारिक ज्ञान अन्तर्गत प्रहरी प्रवक्ताहरूको काम कारबाही र सामाजिक सञ्जालको यथोचित प्रयोग लगायतका विषयमा समेत प्रशिक्षण प्रदान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विक्रम बहादुर चन्दले जनसरकारका विषयहरूमा सत्य एवं तथ्य समाचार प्रहरीबाट समयमै सञ्चार माध्यममा प्रवाह गरी प्रचार प्रसार तथा प्रकाशनमा ल्याउनका साथै गलत वा फरक ढङ्गले समाचार प्रवाह हुन नदिन प्रहरीले पनि आफ्ना क्रियाकलापहरू सञ्चार माध्यममा सत्य र निष्पक्ष प्रसारण तथा विश्लेषण गराउनका लागि नीतिगत पक्षमा ध्यान दिनुपर्ने र यसलाई थप प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको छ। साथै सार्वजनिक निकायहरूको काम कारबाहीको बारेमा जान्ने एवं चासो व्यक्त गर्न पाउने साथै सुसूचित हुन पाउने आम नागरिकको कानून प्रदत्त अधिकारलाई सम्मान गर्ने सवालमा नेपाल प्रहरी संगठन सदैव उत्तरदायी रहेको बताउँदै राज्य र नागरिकको हित विपरीत रहेका सूचना अर्थात् संरक्षण गर्नुपर्ने सूचनाहरूप्रति समेत संवेदनशील रही सूचना प्रवाह गर्नुपर्ने बताउनुभयो। भर्चुअल माध्यमबाट सम्पन्न उक्त प्रशिक्षण कार्यक्रममा गण्डकी प्रदेश अन्तर्गतको प्रदेश प्रहरी तालिम केन्द्र, प्रदेश ट्राफिक प्रहरी कार्यालय, प्रदेश सशस्त्र प्रहरी गण, प्रदेश दंगा नियन्त्रण प्रहरी गण र प्रदेश अन्तर्गतका 11वटै जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ताहरूको सहभागिता रहेको थियो।
नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूको न्यूनीकरणका लागि विक्रमसम्म 2057 सालमा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले यही पुस 17 गते आफ्नो 20औं साधारण सभा सम्पन्न गरेको छ। नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूको न्यूनीकरणका लागि स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले यही पुस 17 गते आफ्नो 20औं साधारण सभा सम्पन्न गरेको छ। पोखरा महानगरपालिका 25 यामदी स्थित एक कार्यक्रमको आयोजना गरी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा सेवा केन्द्रले नेपाल प्रहरीसँग हातेमालो गर्दै हालसम्म गरेका विविध जनमुखी गतिविधि लगायत अन्य विविध क्रियाकलापहरूको विषयमा जानकारी गराइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नु साथै विकृति विसङ्गतिहरूको न्यूनीकरण गर्ने जस्ता महत्त्वपूर्ण कामहरू प्रहरीको एकल प्रयासले सम्भव नहुने भएकाले नेपालमा समेत सामुदायिक प्रहरी सेवा केन्द्रको अवधारणा सुरु भएको बताउँदै कास्की जिल्लामा सामुदायिक प्रहरी सेवा केन्द्रको भूमिका उदाहरणीय रहेको समेत बताउनुभयो। बदलिँदो परिस्थिति, जनसङ्ख्याको बाक्लो उपस्थिति, जनसङ्ख्याको वृद्धि, प्रविधिको विकासको कारणले गर्दाखेरि त्यहाँ उपस्थित प्रहरीले मात्रै समाजलाई अपराध रहित बनाउन सक्ने अवस्था सकेन। त्यसका लागि नागरिकसँग सम्पूर्ण रूपमा समन्वय गरेर हातेमालो गर्दै जाने अवस्था सिर्जना भयो। सामुदायिक सेवा केन्द्र सबैभन्दा बढी क्रियाशील, सबैभन्दा बढी प्रभावकारी कहाँ छ भन्दा यो कास्की जिल्लामा छ। कार्यक्रमका सभापति एवं सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकका अध्यक्ष विपिन अधिकारीले नेपाल प्रहरीसँग हातेमालो गर्दै प्रहरी संगठनको मूलभूत उद्देश्य प्राप्तिका लागि समुदाय स्तरमा आफूहरूले गर्नुपर्ने जिम्मेवारीबाट आफूहरू रतिभर पनि विचलित नभएको बताउँदै आगामी दिनमा समेत थप रचनात्मक ढङ्गले नेपाल प्रहरीसँग समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दर्शकवृन्द, अब भने तपाईहरुका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। खटारो बाइक लिएर आएको होला, कम से कम गर्लफ्रेन्ड घुमाउन जाँदा त न्यू बाइक चढ्ने गर्न हो। खटारो रे, खटारो भएर के भयो त? तेरो बाइक भन्दा यो बाइक बढी कुद्छ, बुझिस? हैन डार्लिङ? ओए, यसको बाइक मेरो भन्दा बढी कुद्छ अरे। केटाहरु कहाँ पुग्यो यार? आउँदैन त? उताबाट त गाडी पनि आएको छैन भने। आया हाट्यौ न। आया ल आऊ न भने। बिस्तारै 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 बिस्तारै। ज्यानलाई बाजी राखेर बाजी नखेल। तीव्र गति जीवनको क्षति। साँच्चै तिम्रो पासवर्ड के हो? छोड न, के गरे? सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो। यसरी पासवर्ड सार्दा, नचिनेको मानिसलाई साथी बनाउँदा साइबर अपराध हुन सक्छ। यसबाट सधैँ सतर्क रहौँ। अनि यी केटाकेटीलाई खालि मोबाइल मात्र खेलाएर बस्न दिन्छौ तिमी? कतिचोटि भनिसकेँ मैले कि यिनीहरूलाई यो मोबाइल मात्र खेल्न नदेऊ भनेर। यसो पढाइतिर पनि ध्यान दिनु। अनि तिमी खालि सिरियलमा मात्रै नजुड्यौ, यसो घर व्यवहार पनि हेर, केटाकेटीहरू पनि हेर। म आज अफिसमा मिटिङ छ, चाँडै जाँदैछु। ढोका राम्रोसँग लाउनु है। ल म गएँ है त। ल
बसाइसक्यो नानी खाना खाने होइन न अघिदेखि भोक लाग्यो भन्दै थियो होइन खाना खानु मम्मी तपाईँ पर्सिले गर्नुहोस् हामी आइहाल्छौँ ल छिटो आऊ है म चाहिँ भयो हेलो पुलिस कन्ट्रोल म प्रहरी टोली पठाइदिइहाल्छु खबर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ ल हिँड्नुहोस् तपाईँ हामीसँग सावधान कतै तपाईँहरूकै लापरवाहीले अपराधीको मनोबल उच्च भएको त छैन सानो लापरवाही घटनामा परिणत हुन सक्छ त्यसैले आफू पनि सजग रहौँ अरूलाई पनि सजग गराउँ हवस् त दर्शकवृन्द गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै तपाईँलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gandagnews@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला जय नेपाल राष्ट्र सेवक हौं हामी प्रहरी राष्ट्र सेवक हौं हामी प्रहरी जनताको सेवा गर्ने हामी प्रहरी जनताको सेवा गर्ने हामी प्रहरी काँधमा राइफल कम्मरमा खुकुरी हामी वीर हौं हामी वीर हौं हामी वीर हौं हामी वीर हौं हामी नेपाल प्रहरी